आफू विरुद्ध सर्वोच्च अदालत परिसरमा नै महिनौ आन्दोलन हुँदा पनि नहस्किएका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई सत्तारूढ गठबन्धन दलका नेताहरूले सँगै संसदमा दर्ता गरेको महाअभियोग प्रस्तावले निलम्बन गर्यो महाअभियोग प्रस्ताव दर्ता भएको करिब छ महिनापछि महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश राणासँग लिएको बयानले सिङ्गो न्यायालय नै तरङ्गित मात्र भएको छैन यसले न्यायालयभित्रका घिनलाग्दा झिना मसिना घटनाक्रम उदिनेको छ राणाको बहालवाला न्यायाधीश नेपालबार र राजनीतिक दलहरूले नै विचाराधीन मुद्दामा हस्तक्षेप गर्ने गरेको बयानले स्वतन्त्र न्यायपालिका नाङ्गो राजनीतिक हस्तक्षेपबाट मूर्षित बनेको स्पष्ट हुन्छ जसले न्यायालयलाई थप विवादित बनाएको छ राणाले बयानका क्रममा सर्वोच्चका पूर्व प्रधान न्यायाधीश पूर्व न्यायाधीशहरूले पनि न्यायाधीशमा भाग खोज्ने गरेको आरोप लगाउनु भएको छ यस्तै उहाँले बारका पदाधिकारीहरूले नै न्यायाधीशमा कोटा खोज्ने मुख्य न्यायाधीश बनाइदिन माग गर्ने र मुद्दा आफ्नो पक्षमा फैसला गरिदिन आग्रह गर्ने गरेको खुलाउनु भएको छ बयानका क्रममा राणाले सहकर्मी न्यायाधीशले आफू प्रधान न्यायाधीश बन्नकै लागि आन्दोलनको नेतृत्व गरेको र आ आफ्नै स्वार्थका कारण आफूसँग बसेर मुद्दा सुनुवाई नगर्ने अडान लिएको आरोप समेत लगाउनु भएको छ सिफारिस समितिले लिएको तेस्रो दिनको बयानसम्म उहाँले सर्वोच्चका बहालवाला न्यायाधीशदेखि पूर्व प्रधान न्यायाधीश न्यायाधीश अधिवक्ता वरिष्ठ अधिवक्ता र बारका पदाधिकारीका गैरव्यावसायिक व्यवहारको फेहरिस्त प्रस्तुत गर्नुभएको छ सा। तर सार्वभौम संसदको समितिभित्र उहाँले विभिन्न व्यक्तिबारे उठाएका प्रश्न र आक्षेपबारे भने सम्बन्धित सबै निकाय मौन छन् न्यायालय शुद्धिकरणको लागि भन्दै राणा विरुद्ध महिनौ आन्दोलनमा होमिएका पूर्व प्रधान न्यायाधीश न्यायाधीश बहालवाला न्यायाधीश नेपाल बार सर्वोच्च बार र कानुन व्यवसायी आफू विरुद्धको आक्षेपको प्रतिकार समेत गर्ने आँट गरेका छैनन् न्यायालयको शुद्धिकरण चाहेको बारले समितिमा सार्वजनिक रूपमा नै जिकिर भएका विषयमा न केवल पूर्वाग्रही भएर भनेको भन्न मिल्छ न त राणाको बयानलाई छुटको संज्ञा दिएर नेपाल बार र सर्वोच्च